हाम्रो सिक्लेजदेखि कापुचेसम्मको यात्रा यहीँबाट सुरु हुन्छ। अहिले पनि हामी अहिलेसम्म पुगेको छैनौँ है हुको पुग्छौँ अब 1 घन्टा अझै। अघि 1 घन्टा भनेको 1 घन्टा नरहेछ, 2 घन्टा 3 घन्टा रहेछ है। त्यही पनि पुगिन्छ बिस्तारै। मजा आइरहेको छ है तर ट्रेकिङलाई चाहिँ लास्टै धेरै हिँड्यो नि हामी। यताको यो सब पाहाडहरू सबै कटेर आएको नि त हामी के गरौँ है। तराईको मान्छे भए पनि हिँडेको छ यति, यो हाम्रो लागि धेरै हो है। यो डाँडा चाहिँ मैले हामी गएको थियौँ नि पहिला काठमाडौँदेखि माथि के, यो त माथि भयो। सो गाइज हामी चाहिँ हुगुकोट पुग्यौँ र हुगुकोटमै भएको होटल आइस कापुचेमा बसेर हामीले खानाहरू पनि खायौँ र खानाको प्राइजहरू चाहिँ चिकन खानाको 600 थियो र भेज खानाको चाहिँ 400 थियो। एकदम खाना चाहिँ एकदम मिठो है, आगोमा पकाएको भएर पनि होला हैन। हामी कहाँ छौँ अरे? अहिले हामी हुङमा छौँ। अब हामी यहाँबाट राम्रोसँग स्पिड लिने हो भने 2 घन्टामा माथि
कापुची लेक सरी नामै अलि अप्ठ्यारो छ। अनि हामी यो पाराले हिँड्यो भने कहिले पुग्छौँ अरे? यो पाराले हिँड्यो भने हाम्रो 3.5 घन्टा चाहिँ पक्का हो हामी। त्यो पनि म भन्नु सक्दिनँ। 3.5 घन्टा पक्का 3.5 घन्टा त ढुक्क हो। नाच्दै हिँड्यो भने नाच्दै हिँड्यो भने अब खुरुखुरु हिँड्यो भने चाहिँ पुगिन्छ। हामी 2 घन्टामा 2 घन्टा मजाले त्यो पुगिन्छ। लगभग हाम्रो अन्तिम गेस्ट हाउस भनौँ न उता हुङको चाहिँ लास्ट गेस्ट हाउस भनेको चाहिँ यही हो। नमस्ते गेस्ट हाउस 2 रहेछ। नमस्ते गाइस 2 हजुर यहीँ अगाडि ए बाहुबली 2 आएछ नमस्ते गाइस 2 त हुङ 2100 मिटरमा हामी अहिले 2100 मिटर माथि छौँ। मार्दी सिक्लेस। यहाँ पनि के गर्ने अब चिराने बसेर यहाँ हामी यसो अब बस्नु मात्रै हो। बस्नु केही हुने होला सायद। केही छैन स्पेसल। हिजो आउनेहरूलाई चाहिँ मस्त भयो। हिजो आउनेलाई चाहिँ दामी। दिले बेकरार दिले बेकरार बता पहला नशा नयाँ प्यार सुगाइ अहिले चाहिँ हामी हुगुमा छौँ है। हुगुमा हिँड्दैछौँ। यो चाहिँ नमस्ते गेस्ट हाउस पार्ट 2 रहेछ। उल्टो हातमा त लास्ट दुख्दो रहेछ। बारीमा हिँड्दैछौँ हामी बारीको बिचबाट कस्तो लगाएर है। सबैजना अगाडि छौँ सबैजना हामी अगाडि छौँ। पछाडि चाहिँ सबै हिमालहरू छ। सो अब चाहिँ यहाँबाट चाहिँ 1 घन्टा लाग्छ अरे। कहाँ अरे कापुचे पुग्न। रुको जरा सबर करो। र मेरो छेउमा हुनुहुन्छ एकजना बलात्कारी यानी कि तपाईँले चिन्नुभएको होइन। हाम्रो लेक गाइज हामी चाहिँ फाइनली आधा बाटो पुगिसक्यौँ है। कहाँ छौ तिमी? ल यहाँ आउने। अब चाहिँ अझै 1 घन्टाको बाटो छ। 1 घन्टा 2 घन्टाको बाटो छ अझै। अझै 2 घन्टाको बाटो हिँडेपछि चट्ट लगाएर कापुचीलाई चिल हान्नु पाउँछ है। आज चाहिँ हामी फाइनल त्यहीँ बस्नु भयो। खुसी छौ खुसी है। ये हम है और ये ट्रैकिंग है ना। ये हम है और ये हमारी दोस्त है। ये हमारी ट्रैकिंग हो रही है। पाहुना बाटो हेरौँ है बाटो। Oh my god. सो गाइस अब चाहिँ यहाँबाट चाहिँ 10 मिनट छ भन्न छ।
हामी दुईजना मात्रै छौँ, सब पछाडि छन्, एकजना मात्रै अगाडि छ। बाटो यस्तो छ है, कुन टाइपको बाटो हो, कुन टाइपको यार। यहाँ चाहिँ पहिला हिउँ पर्दो रहेछ खतरा, त्यस्तै छ नि यो हिउँ पर्ने ठाउँ पनि। हेर न ढुङ्गाहरू सबै सेतो सेतो छ क्या, क्यामेरामा त सेतो पुरा हिउँ परेको छ देखेछ। आमा अब चाहिँ हामी कापुचे पुग्छौँ, ग्लेसियर लेक, अनि त्यसपछि सबै पीडा जान्छ भन्छन्। खै हेरौँ, सबैलाई सोध्दै आएको बाटो बाटोमा कस्तो छ ट्रेकिङ, कस्तो छ कापुचे। सबैले आधा घन्टा भन्छ। अब 1 घन्टाको बाटो हुँदा पनि आधा घन्टा अरे, आधा घन्टाको बाटो हुँदा पनि आधा घन्टा। अब के भन्नु, 2 घन्टाको बाटो हुँदा पनि आधा घन्टा। हामी फेरि हिँडेको हिँडेछौँ, नन स्टपै हिँडेछौँ, केही पनि पुगेको छैन यार। अहिले चाहिँ 2जना मात्रै हिँड्दा छौँ, सबै छुटी हिँडेछ। कोही हिँड्नै सकेको छैनन्, त्यही पछाडि अड्केछन्। हामी चाहिँ हिँडिरहेको छौँ, हाम्रो आफ्नो डेस्टिनेसन पाउनु छ है जसरी पनि। यो चाहिँ सबै पहिला हिउँ पर्ने ठाउँ रहेछ क्या, होइन? हेर न सबैमा कस्तो चिप्लो छ नि, यो चाहिँ सबै हिउँ पर्ने ठाउँ रहेछ है गाइस। यहाँ चाहिँ कस्तो माघमा पुसमा कि कहिले हिउँ पर्दो रहेछ क्या, माघमा पुसतिर पर्दैछ। ट्रेकिङ गर्न चाहिँ जस्ट लास्ट मजा आइरहेको छ। यहाँ आउँदा चाहिँ पुरै प्रिपेरेसन गरेर आउनु है। आफ्नो हुन्छ नि ब्यागहरूमा चक्लेट लिएर आउनै पर्छ, चक्लेट खानेकुरा त चाहिँदो रहेछ। पावर भएन भने त अनि एउटा ब्यागमा एउटा रम पनि हाल्दै लिएर आउनु, बहुत साथ दिन्छ त्यसले, रमले। एनर्जी ड्रिङ्क रेडबुलको सट्टा चाहिँ रेडबुल ल्याएर खान्छ छैन, रम ल्यायो भने चाहिँ फाइदै फाइदा। बाटोहरू यस्तो छ। ओहो आयो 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 आयो, के आएछ? रिसोर्ट चाहिँ आयो क्या, रिसोर्ट कापुचे चाहिँ आयो है। अब चाहिँ लेक आउनु बाँकी छ, हेरौँ कति मिनट लाग्ने हो। बस आउँछ क्या, बस आएर त बर्बाद भयो नि, यत्रो हिँडेर आएको होइन। बस आउनेहरू कति थियो यहाँ। गाइस हामी चाहिँ कापुचे पुग्यौँ है। एकदम खै तिनीहरू आएकै छैनन्। हाम्रो बोलाउने है को कता छ भनेर थाहा पाइन्छ, गर्नुपर्छ। रिप्लाई दियो भने चाहिँ नजिकै छ, रिप्लाई दिएन भने चाहिँ टाढा छ। तिनीहरू कता छ नि यार। हामी चाहिँ फाइनल्ली कापुचे पुग्यौँ है। ओ माई गड, कति मिनट पुग्यौँ यार हामी यार। कति बज्यो हेर त, कति बज्यो? 1 बज्यो, 2 बज्यो? 2 बज्यो भनेपछि हामी 7 बजी हिँडेको गाइस। सिक्लेसबाट चाहिँ 7 बजी हिँडेको, अनि 2 बजी चाहिँ कापुचे पुग्यौँ। छिटै पुग्यौँ यार। अनि हामी चाहिँ हुगुबाट चाहिँ कति 12 साढे 12 बजीतिर हिँडेको होइन, 1.5 घन्टा 2 घन्टामा पुग्यौँ बे। 1.5 घन्टा लाग्यो नि, 2 घन्टा पनि लागेन। नन स्टप आइदिएछौँ त नि, क्याम्पहरू रहेछ नि, यो पुरा तस्करी हुँदो रहेछ नि यहाँ। लेक चाहिँ कता हो त? लेक कता हो? अगाडि हो। ल हिँड्छौँ हामी गयो, टाइम छैन हामीसँग। छिटो छिटो पानी पर्न लाग्यो। यताबाट त होला होइन, यताबाट हो। क्याम्पहरू रहेछ है गाइस। यहाँ चाहिँ
आजको नाइट यहीँ बस्नुपर्ला जस्तो बेहोस यस्तो छ है गाइस बाटोहरू सबै हिउँ पर्ने ठाउँ हो नि त यो त यो बाटोमा चाहिँ सबै हिउँ पर्दो रहेछ पहिला अहिले चाहिँ पानी पर्ला जस्तो भयो पानी पर्छ यार त्यो दिपक कता छ तिर्सिना छ सबै हाम्रो प्लास्टिक लिएर रेनकोट चाहिँ ल्याउनु नबिर्सिनु है यहाँ भर हुँदैन रहेछ कि पानीको अनि एक बोतल पानी चाहिँ आफूसित हुनैपर्छ अनि रेनकोटहरू अनि जुत्ताहरू चाहिँ हामी पुग्नु लाग्छौँ है धेरै टाइम छैन अब 5 मिनट यो बाटोबाट चट्टु लाएर अब छिटो फाइनल्ली गाइज हामी पुग्नु लाग्यौँ यहाँ त हिउँ परेछ क्या हो कस्तो चिसो छ त लास्ट चिसो छ यार हे भगवान् आम्बो आम्बो फाइनल्ली गाइज पुग्यो सो गाइज हामी चाहिँ कापुचे लेक पुगिसक्यौँ है त्यसो कापुचे लेक हेर्नु छ भने काउन्टिङ गरौँ है 1 2 3 फाइनल्ली गाइज है कति 7 8 9 10 11 12 1 2 7 घन्टा हिँडेर हामी यहाँ पुगेछौँ है गाइज 7 घन्टा हिँडेर यस्तो दामी हेर्न हामी अब तपाईँहरूलाई म एकचोटि नजिक लगाएर देखाउँछु है सो लेट्स गो गाइज ओए तेरी यो हो नि त हाम्रो पारा ल म्यान आम्बो यस्तो खतरा सिन छ है कुहिरोले चाहिँ त्यस्तो खतरा देखेको छैन त कस्तो खतरा छ यार रियलमा हेर्छु त आमा हेर्ने लायकको छ रियलमा त गुड मर्निङ गाइज है अनि अहिले चाहिँ हामी बिहानको 7 बजेको छ है हामी चाहिँ खासमा यहाँ हिजो पुगेको हो अनि हिजो हामी कति 2 बजीतिर पुगेको अनि आयौँ हेऱ्यौँ अनि होली पनि खेल्यौँ यहाँ है कापुचीमा आएर होली खेल्नु भनेको यहाँ होइन एकदम रमाइलो लाग्यो त्यसपछि लास्ट यो हुन्छ नि एकदम दामी बेस्ट मेमोरी हो है हामीलाई चाहिँ अनि होलीहरू सबै खेल्यौँ अनि त्यसपछि गयौँ यतातिर लाइनहरू सोधेको केही पनि नहुँदो रहेछ अनि त्यसपछि बस्यौँ टेन्टमा हामी बस्यौँ है हिजो अनि एकदम रमाइलो भयो अनि तपाईँहरू आउँदाखेरि चाहिँ पेन किलरहरू अनि आफूलाई जे चाहिन्छ नि आफ्नो के कसैको के प्रब्लमहरू हुन्छ त्यसको लागि चाहिँ सबै मेडिसिनहरू लिएर आउनु होला अनि एकदम चिसो पनि छ है यहाँ अलिकति आफ्नो कपडा सपडा पनि लिएर आउनु होला है मस्तले अनि यो कापुचीको लेकको मिनिङ चाहिँ के हो भनेपछि मैले तपाईँलाई राखिदिन्छु है त्यो डिस्क्रिप्सनमा राखिदिन्छु या न त म त्यो दाइलाई भन्न पठाउँछु है यहाँको दाइलाई अनि त्यस एकचोटि भिजिट गरिदिनु होला दामी लाग्यो मलाई चाहिँ म चाहिँ फुल सेटिस्फाई छु
चाहिँ तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा आफ्नो मेमोरी सेयर गर्न चाहन्छु है। हिजो चाहिँ हामी टक्क सुतिरहेको थियौँ अनि हामी चाहिँ लगभग 10 बजीतिर सुतिसकेको थियौँ कि 10 बजी एकदम टाइट भयो नि त 10 बजी सुत्यौँ होइन। अनि सुत्दाखेरि चाहिँ मजाले सुत्यो होइन, टेन्टमा केही प्रब्लम भएन। राति टक्क 1 बजे के 1 बज्दाखेरि चाहिँ यो ल्यान्डस्लाइड हुन्छ नि यसमा पहाडमा आउँदो रहेछ कि टक्क खस्यो। अनि हामीले त सोच्यौँ ला के भयो भने पानी पऱ्यो होला भनेको त पछि त के तपाईँ भन्नु। हेलो म नम्रता अनि म चाहिँ पोखरादेखि हो। अनि हामी यहाँको चाहिँ बिहानै विदाउट प्लान नै हामी हिँडेको बिहान होइन, तर सोचेअनुसार चाहिँ बाटो चाहिँ अलि राम्रै छ होला, ठिकै छ होला भने बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ। त्यही पनि एकदम खुसी लाग्यो, धेरै साथीहरू भेटियो बाटोमा होइन। लाइफको एउटा राम्रो एक्सपिरियन्स भयो कि के गर्नुपर्छ त्यो अब के गर्ने। अनि आफ्नो मान्छेहरू हुन्छ नि, रियल मान्छेको हो। अनि आफ्नो त्यतिखेर जब गाह्रो पर्छ नि त्यतिखेर चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ सम्झिँदो रहेछ धेरै। अनि जब आइसकेपछि सबै साथीहरू चाहिँ रमाइलो भइसक्यो, सबैकोमा चाहिँ एकदम रमाइलो हुँदो रहेछ। त्यति हो, थ्याङ्क यू। ल तिम्रो बाली ल। मेरो यो सेकेन्ड टाइम हो ट्रेकिङ। नयाँ ठाउँ सिक्लेसमा एक्सपेक्टेसन भन्दा रियालिटी एकदम राम्रै नै थियो होला। साथीहरू पनि भेट्यौँ, एडभेन्चरहरू भयो धेरै, खुट्टामा क्र्याम्पहरू पनि आयो। त्यतिखेर मद्दत गर्ने भनेको साथीहरू पनि थियो। अनि जब डेस्टिनेसनमा पुगेपछि खुसी लाग्दाखेरि मनमा कस्तो अर्कै खुसी लाग्छ क्या। हेलो गुड मर्निङ। मेरो नाम चाहिँ सपना गुरुङ हो। मेरो घर चाहिँ पोखरा। जस प्लानिङ चाहिँ अस्ति नैबाट हाम्रो क्याम्पसी आउने प्लानिङ त अस्ति नै थियो, तर जस बिहान नै थाहा भयो हामी जाने भनेर चाहिँ एकदम रमाइलो भयो। के भन्छ एकदम बाटोहरू चाहिँ एकदम राम्रो होला भनेको एकदम सानो सानो एकजना मात्रै जाने बाटो कि जस एकदम गाह्रो भयो, जस रमाइलो भयो। ठाउँमा जस नयाँ नयाँ साथीहरू पनि भेटियो, रमाइलो भयो। थ्याङ्क यू। सो गाइज हाम्रो यात्रा चाहिँ यहीँसम्मको थियो र लाइफमा एउटा यस्तो राम्रो एक्सपिरियन्स गर्न पाएँ र यो मेरो फर्स्ट ट्रेकिङ पनि थियो। अनि फर्स्ट ट्रेकिङमै यस्तो राम्रो साथीभाइहरू पाएँ र ट्रेकिङ गर्दा भेटिनु भएको हाम्रो प्यारो दाइ दिदीहरूसित एउटा यस्तो राम्रो साथी जसरी हामी कापुचेसम्म रमाइलो गर्दै गयौँ र एउटा मिठो मेमोरी पाएँ मैले। सो सबैलाई धन्यवाद है, थ्याङ्क यू सो मच। सो गाइज यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला है। थ्याङ्क यू सो मच।